मेरो फोनको ब्याट्री बिग्रियो साथी होइन त्यो दाउरा पहिला फोन फोन हो नि दाउरा हार राखेको भाइ भूमिका छ मलाई यो बोटको भोलि लग्यो है जाँदाखेरि राजेको बोल्नु के आयो खाना फेरि मैले पुऱ्याएको छैन फेरि टाढा भएन लाग्नु नै कि अनि बाँच्नु नभए मेघराज राईको हुँदैन हुन्छ सेलिब्रेटी राजा माथि नै राखो खरा उकियो उकाएको नि खरा अनि गुलियो अरे गुलियो गुलियो भोलि मासु खाएर एकचोटि हामी को खोसीको मासु खाने चाहिँ यहाँ पुग्यो भुटेर तालमा मारिनको त्यही हुन्छ